साइकलमा मेची महाकाल यात्रा गरिसकेका इटरीका कमल श्रेष्ठले पूर्वी नेपाल साइक्लिङका लागि उपयुक्त स्थान भएको बताए। उनले स्वास्थ्यको लागि साइक्लिङ लाभदायक समेत भएको हुनाले सबैले यसलाई अप्नाउनु पर्ने समेत बताएका छन्। त्यसै अर्का साइक्लिस्ट युवराज कार्कीले मानिसको भागदौडपूर्ण जीवनमा स्वास्थ्यप्रति ध्यान नगएको हुँदा यसको प्रयोग आवश्यक भएको औलाए। उनले साइकलको माध्यमबाट स्वास्थ्यको सुधारसँगै पर्यटन विकासमा समेत टेवा पुर्याउने हुँदा आफ्नो टिमले थप नयाँ स्थान पहिचान गर्न लागेको बताए। पूर्वमा साइकल टुरिज्मलाई हामीले एकदम सम्भावना भएको एउटा पर्यटन क्षेत्रको रूपमा लिएका छौँ। जुन पश्चिममा पोखरा काठमाडौँहरूको उसमा चाहिँ दाजुमा चाहिँ हाम्रो चाहिँ अलिकति माथि उठ्न नसकेको हो। यसलाई चाहिँ हामीले अब एउटा विगतका वर्षहरूमा भन्दा अहिले चाहिँ हामीले अलिकति माथि उठेको देखिरहेका छौँ र यसलाई उठाउनलाई हामीले प्रयत्न पनि गरिरहेका छौँ। साइकल चलाएर धेरै फाइदाहरू छन्। यसको बेफाइदाहरू भन्नाले त्यति छैनन्, हामी कमै पाउँछौँ बेफाइदाहरू। विभिन्न फाइदाहरू छन्, स्वास्थ्यको लागि होस् या अरू नै केहीको लागि होस्, त्यो साइक्लिङ भन्ने चाहिँ एउटा एकदमै फाइदा हुने कुरा हो। सुनसरीको कोसी टपु वन्यजन्तु आरक्षण आसपास चार कोसी झाडी, ताल तलैया, हसिना सिमसार क्षेत्र, भवानीपुर जङ्गल, गोकुल रिसोर्ट, त्यसै गरी मोरङको चार कोसे झाडी र बेतन सिमसार क्षेत्र, भिडेटा राजरानी लगायतका पर्यटकीय स्थललाई साइक्लिङ टुरिज्मको उपयुक्त गन्तव्यको रूपमा लिइएको छ। धरानका कृष्ण केसीले नेपालका विभिन्न क्षेत्रका पर्यटकलाई पूर्व भित्राई साइक्लिङ टुरिज्मको विषयमा सम्भावना प्रस्तुत गर्न सके धेरै फाइदा लिन सकिने बताएका छन्। उनले धरानकै बुढा सुब्बा, दन्तकाली, पिण्डेश्वर, विष्णु पादुकाको धार्मिक क्षेत्र, गोर्खा स्मृति पार्क, सुनसरीको बराह क्षेत्र लगायत साइकल पर्यटक लोभिने स्थान रहेको बताएका छन्। उनीहरूले सुदूरपूर्वको लागि साइकल रुट समेत पहिचान गरिसकेका छन्। धनकुटाको भेडीचारबाट राजरानी, बुधबारे राँके बजारबाट इलाम बजार हुँदै माई पोखरी र सन्दकपुरसम्मको यात्राको प्याकेजका लागि 5 दिन लाग्ने रुट तय भइसकेको छ। यो रुट हुँदै यात्रा गरी पूर्वका अधिकांश सुन्दर स्थलको अवलोकन गर्न सकिन्छ भने पूर्व नेपाल र भारतका अधिकांश हिमालय पर्वतको समेत अवलोकन गर्न सकिनेछ। न्यूज 24 टेलिभिजनका लागि इटरीबाट टिभी जर्नलिस्ट मनोज भुजेलको रिपोर्ट।